प्रस्तुत छ 2078 साल पौष महिनाको 21 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिकास्यामम रूपेण प्रतिमम बुधम सौम्यम सौम्य गुणपेतम तम बुधम प्रणमामि हम जय श्री हरि जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल देवदेवताका साथै भगवान् श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस् यही कामना यही प्रार्थना हामी गर्दछौँ। पुरा पञ्चाङ्ग खण्डलाई श्रवण गर्नुहोला पहिला अनि मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने आजको दिन मङ्गलमय हुनेछ। पञ्चाङ्ग खण्ड श्रवणले अमङ्गल नाश हुन्छ यसरी बताइएको छ। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थित्र हलमा थित्न नभुल्नुहोला अनि राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल पौष महिनाको 21 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार ईसवी सन् 2022 जनवरी महिनाको 5 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमानअनुसार पौष शुक्ल पक्ष पोहेला अथवा तृतीया तिथि आज बेलुकाको 6:32 त्यस पछाडि चतुर्थी। श्रवण नक्षत्र आज दिउँसोको 12:42 त्यस पछाडि धनिष्ठा। वज्रयोग आज मध्यरात्रिको 10:00 यानि कि आज रात्रिको 10:42 त्यस पछाडि सिद्धियोग। तैतिलाकरण आज बिहानको 7:21 त्यस पछाडि ग्रहकरण। मकर राशिमा चन्द्रमा आज मध्य रात्रिको 12:14 त्यस पछाडि कुम्भ राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा छत्रयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज मध्यरात्रिको 12:14 जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:57, सूर्यास्त बेलुकाको 5:21 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 5:48 पछाडिदेखि रहनेछ। गुरु गोविन्द सिंह जयन्ती रहेको छ। धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ मध्यरात्रिको 12:14। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याहको 12:10 अपराह्नको 1:28 काल नैऋत्य दिशामा, हेमघण्टा बिहानको 8:16 बिहानको 9:34 काल बेला, बिहानको 9:34 बिहानको 10:52 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्रायः राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति हजुरहरूले तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:58 बिहानको 8:16 शुभ बेला, बिहानको 10:52 मध्याहको 12:10 यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा, चन्द्रमाको साथमा शनि र बुध पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 11 भावमा वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि 12 भावमा धनुराशिमा सूर्य र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट। हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला कत्तिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट आज पनि प्राप्ति भइरहेको अवस्था हो। यो गोचरको फल हो। आज प्राविधिक शिक्षाको सदुपयोग गरेर तपाईँहरूले लाभ लिने दिन देखिएको छ। आज परिणाम काम गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको हो। गरिएको कामको राम्रो मूल्य तपाईँहरूले प्राप्त गर्ने दिन पनि देखिन्छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईँहरूका लागि देखिएको छ। अरूलाई प्रभावित पारेर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ भने आज मौकाको फाइदा उठाउन सक्नुहुन्छ। प्रतिष्ठित काम गर्ने मौका पनि मिल्छ भन्ने समय देखिन्छ। आज लग्नशीलताले कीर्तिमा अनि दिलाउने दिन तपाईँहरूका लागि देखिएको छ। समुदायको हक र हितको संरक्षण गर्न सक्नुहुनेछ। अरूको भलाइका लागि तपाईँहरूले काम गर्न सक्नुहुनेछ। परोपकार आदिका क्षेत्रमा खटिरहँदा राम्रो लाभ तपाईँहरूलाई मिल्छ भन्ने दिन देखिन्छ भने आम्दानी पनि बढाउन सक्नुहुनेछ। घर परिवारजनका
आवश्यकताहरू तपाईहरूले पूरा गर्न सक्नुहुनेछ। तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुन्छन् भन्ने दिन देखिन्छ। नवीनतम विचारको प्रयोगद्वारा आज तपाईहरूले सामाजिक काममा अगाडि बढ्दा नाम र दाम प्राप्त गर्नुहुन्छ। तपाईहरूले सानो लगानीबाट सुरु गरिएका व्यवसायहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। विभिन्न तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहेर आफूले दैनिक काममा खटिरहने महानुभाव तपाईँहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ। जस्तो सुकै कठिन विभिन्न समस्याहरूबाट बाहिर निस्कन सक्नुहुन्छ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट पनि लाभ लिन सक्नुहुन्छ। तपाईँहरूले कृषि अथवा पशुपालन क्षेत्रबाट पनि विशेष लाभ लिने दिन देखिन्छ। त्यस्ता क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरूले पशुपालन व्यवसाय हुनुहुन्छ भने आम्दानीका स्रोतहरू बढाउन सक्ने समय देखिन्छ। माया प्रेममा तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनपर्ने व्यक्तिलाई आफ्नो मन मुटुमा सजाउन पाउँदा तपाईँहरू खुसी रहन सक्नुहुन्छ। आज जीवनसाथीको सरसल्लाह अनुसार गरिएको कामबाट राम्रो लाभ तपाईँहरूलाई मिल्छ। आज अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई पालना गर्दा तपाईँहरूलाई राम्रो हुन्छ। रातो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष लाभ मिल्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईँहरूले पठन पाठन आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ। केही नयाँ खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने सोच विचार आउन सक्छ। आज धार्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्ने दिन पनि देखिन्छ भने तपाईँहरू जस्तै कतै सरकारी अथवा प्राइभेट कुनै पनि काम धन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्षम बन्नुहुन्छ भन्ने दिन हो। त्यसैले नआत्ति अघि बढ्नुहोला। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। हजुरहरू, वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज पनि चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। चन्द्रमाको ग्रह गोचरको फल तपाईँहरूलाई नवम स्थाने नृपलाभम भन्ने मिलिराखेको अवस्था छ। आज तपाईँहरूले आत्मविश्वासका साथमा कुनै पनि काममा अघि बढ्दा राम्रो लाभ लिन सक्नुहुनेछ। अझ तपाईँहरूमा शीघ्र निर्णय गर्ने क्षमता र आत्मविश्वासमा अभिवृद्धि हुने दिन पनि देखिन्छ। पदीय दायित्व बढ्ने दिन तपाईँहरूका लागि देखिएको छ। उच्च पद ओहदामा रहेका व्यक्तिहरूसँग तपाईँहरूको हिमसिम बन्न सक्ने सम्भावना देखिन्छ। आफ्नो क्षेत्रमा आफूले साख कायम गर्न सक्नुहुनेछ। यस सम्मान प्रतिष्ठामा वृद्धि हुने दिन तपाईँहरूका लागि देखिन्छ। परोपकार र धार्मिक क्षेत्रमा कतै तपाईँहरूको रुचि ज्यादा रहन सक्छ। त्यस क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनमा तपाईँहरू भुलिने दिन पनि देखिएको छ। साथीभाइ आदिको लहै लहैमा लाग्ने दिन पनि हो। आज आफ्नै बलबुतामा तपाईँहरूले काम गर्दाखेरि पनि घाटा चाहिँ हुँदैन, तर पनि नजानेका काममा अगाडि बढ्दा तपाईँहरूले कोही न कोही व्यक्तिहरूबाट सल्लाह र सुझाव चाहिँ लिनुहोला। आज बिग्रन लागेको काम पनि अन्त्यमा सफल हुने दिन देखिएको छ। मान्यजन र अभिभावक वर्ग आदिको आशीर्वाद तपाईँहरूलाई मिल्ने दिन पनि देखिएको हो भने रोकिएका काम सम्पादन गर्नका लागि नजिकका व्यक्तिहरूले पनि तपाईँहरूलाई साथ दिन्छन्, सघाउ गर्छन्, अथवा तपाईँहरूले चाहिँ आफ्ना टाढिएका मित्रहरूलाई पनि केही न केही आफूतिर आकर्षित गराउन सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। तपाईँहरूले विशेषतः आफ्नो इज्जत र प्रतिष्ठा चाहिँ बढाउन सक्ने समय पनि देखिन्छ। तपाईँहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। प्रशासनिक क्षेत्रमा तपाईँहरूको वर्चस्व कायम रहने दिन पनि देखिन्छ। आज सेतो रङको अधिक प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो होला। तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि एकदम राम्रो समय देखिन्छ देखिनलाई, तर तपाईँहरूले अलिबढी ज्यादा आत्तिन सक्ने दिन देखिएको छ। आज पनि अलि मनलाई कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ। छिटो तपाईँहरूले चाहिँ
हतारमा निर्णय लिनुभन्दा अलिकति सोच विचारका साथमा निर्णय लिनु राम्रो हुनेछ। आफ्नो शरीरमा पनि केही न केही विकारहरू उत्पन्न भएको थियो भने त्यो हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने दिन देखिएको छ। प्रेम प्रसङ्गमा रमाउने दिन तपाईँहरूका लागि देखिन्छ। माया प्रेमको डोरो कसिलो हुने दिन तपाईँहरूका लागि देखिन्छ। आज तपाईँहरूले चाहिँ प्रवास क्षेत्रमा बसेर पनि लाभ लिन सक्नुहुनेछ। वैदेशिक रोजगारका सिलसिलामा तपाईँहरूले केही कदमहरू चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज अलि बढी ज्यादा अरूलाई चाहिँ आफूले केही न केही सहयोगका लागि अपिल गर्नुपर्ने दिन पनि देखिन्छ। आज राजनीतिक क्षेत्र सामान्य लाभदायक हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनी मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा रहने दिन देखिन्छ। आज प्रयत्न गर्दा आश मारेको फल पनि प्राप्ति हुने दिन चाहिँ देखिएको छ। अलिकति केही समय चाहिँ सुधार हुनेछ तर तपाईँहरूले आफूमा डर र त्रास ज्यादा उत्पन्न भएको महसुस गर्नुहुन्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु राम्रो हुनेछ, नत्र आज स्वास्थ्यमा केही खराबी आएर उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिन्न। आज आश्वासन बाँड्नेहरूले तपाईँहरूलाई झुक्क्याउन सक्ने सम्भावना देखिएको छ। उसो त आज घरका सासाना काम धन्दा आदिमा आफूले ज्यादा खट्नुपर्ने दिन पनि देखिन्छ। आज घर बाहिरका काममा खटिरहने व्यक्तिहरूले राम्रो लाभ लिने दिन पनि देखिएको छ। आज कृषि क्षेत्रमा तपाईँहरू सक्रिय रहनु भएको छ भने विशेष लाभ हुने दिन देखिन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। आज रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ, नत्र कतै वाद विवाद आदिमा पर्न सक्ने सम्भावना देखिन्छ। साँझतिर व्यावसायिक काममा खर्च बन्ने दिन पनि देखिएको छ। अरूका काममा महत्त्वपूर्ण समय आफूले व्यतीत गर्नुपर्ने समय देखिन्छ। तैपनि प्रयत्न गर्दा चुनौतीहरू पन्साउँदै केही अवसरहरू हात पार्न सक्ने दिन चाहिँ देखिएको छ। आज स्वास्थ्य प्रतिकूल रहे तापनि हिम्मत गर्दा अन्तिममा चाहिँ काम बन्न सक्छ, तर धेरै छिटो निर्णय लिनु तपाईँहरूका लागि राम्रो हुँदैन। आज पनि कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनु राम्रो हुन्छ। सङ्कट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुपर्ने समय हो, तर चालेका कदमहरू पनि आफ्नो हेल्थ चेकरैका कारणले गर्दा निरर्थक हुन सक्ने सम्भावना देखिएको छ। रुपियाँ पैसा लेनदेन अथवा सापटी लिने दिने काममा आज तपाईँहरूले होस पुर्याउनुपर्छ। भरसक यस्तो ठुल्ठुलो काम गर्नु छ भने केही समय केही दिन पर्खिएको राम्रो हुनेछ। आज तपाईँहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। सट्टापट्टा अथवा तपाईँहरूले चाहिँ बैङ्क तथा वित्तीय संस्था आदिमा कतै लगानी गर्नुभएको छ भने त्यताबाट सामान्य लाभ उठाउन सक्ने दिन अथवा केही आशा बोक्न सक्ने दिन तपाईँहरूका लागि देखिन्छ। पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने यस्ता विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ र तपाईँहरूलाई धेरै ठुलो घाटा हुँदैन। अनि विद्यार्थीवर्ग आदिले आज अल्छी गर्न सक्ने दिन हो। पठन पाठन आदिमा तपाईँहरूको भुलक्कड बानीले सताउन सक्छ। छिटो केही कुराहरू आफूले याद पनि गर्न सकिन्छ तर छिटै बिर्सने समस्याले सताउने दिन देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा बाटो कार्ता अथवा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा होस पुर्याउनुपर्छ। प्रेमी प्रेमिकाले बाणीमा र सम्बन्धलाई केही सुधार गर्ने प्रयत्न गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहनेछ। क्यान्सर कर्कट राशि।
हजुरहरु जति पनि कर्कट राशि हुने महानुभावहरु हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो आज प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन देखिएको छ आम्दानी प्रशस्त बढ्ने दिन पनि देखिन्छ तपाईहरुले चाहिँ कोही व्यक्तिहरुसँग फसेका रुपैयाँ पैसा आदि उठाउनका लागि प्रयत्न गर्ने दिन देखिएको छ दाम्पत्य जीवनमा के रमाइलोपना तपाईहरुमा आउने दिन पनि देखिएको हो व्यावसायिक यात्राको सम्भावना पनि तपाईहरुका लागि देखिन्छ व्यापारी वर्ग आदिका लागि विशेष लाभ मिल्ने दिन पनि देखिएको छ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ तपाईहरुले आफूले केही ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ प्रियजन आदिसँगको भेटघाटले दिनलाई रमाइलो बनाउन सक्नुहुनेछ आफूले नजिकका मित्रहरूसँग पनि हाँस खेल गर्न सक्ने समय देखिएको छ आज विभिन्न साथ सहयोग र उपहार प्राप्तिका लागि निकै बलियो दिन तपाईँहरूका लागि मान्न सकिन्छ पारिवारिक माहौलमा पनि केही न केही राम्रो हुने दिन देखिएको छ आज शुभ मांगलिक कार्यप्रति तपाईँहरूको ध्यान केन्द्रित हुने दिन देखिएको छ गरीब गुरुबा आदिलाई आफूले केही न केही साथ दिन सक्नुहुनेछ कोही दुःखमा परेका व्यक्तिहरूलाई साथ दिन सक्नुहुनेछ आज मिष्ठान्न भोजन आदि ग्रहण गर्ने दिन पनि देखिएको छ आज तपाईँहरूले एकल अथवा साझेदारी कुनै पनि काममा अगाडि बढ्दा व्यवसायमा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ तपाईँहरूले कहीँ न कहीँ पढाइ लेखाइ आदिमा अगाडि बढ्दै हुनुहुन्छ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन हरेक प्रतिस्पर्धामा आफू अगाडि बढ्न सक्नुहुनेछ प्रतिस्पर्धीलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हाता लगाउने दिन तपाईँहरूका लागि देखिन्छ आज जीवनसाथीको साथ र सहयोग पनि तपाईँहरूलाई मिल्छ विभिन्न मुद्दा मामिला आदिलाई हल गर्न सक्नुहुनेछ र समृद्धिको बाटोमा लम्कन सक्नुहुन्छ भन्ने समय देखिन्छ आज सेतो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ तपाईँहरूले प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिने दिन चाहिँ देखिएको छ आज घरिघरि तपाईँहरूको मन विचलित बेलुकाको समयमा चाहिँ हुन सक्छ त्यसैले आफूले आफैलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुपर्छ खर्च वर्च आदिमा निकै कन्ट्रोल गर्नुपर्छ आज तपाईँहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिन्छ तपाईँहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ त्यसै क्षेत्रमा पहिलेदेखि हुनुहुन्छ अनि पशु चोपा धोपा आदिका क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो छ श्रमिक वर्ग आदिले श्रमको मूल्य प्राप्त गर्ने दिन देखिएको छ शुभ अङ्क तपाईँहरूका लागि सात अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह शुभ रङ सेतो शुभ दिशा पश्चिम सहयोगी राशि मीन राशि इष्ट देवता माता सरस्वती कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला आजको दिनको भाग्य बल 65% रहनेछ लियो सिंह राशि हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला कत्तिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने दिन हो षष्ठम स्थाने वित्त लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहबाट तपाईँहरूलाई यो गोचरको फल प्राप्ति भइरहेको अवस्था छ आज विवादले केही खिन्न बनाए तापनि नआत्तिनुहोला तपाईँहरूले विवादित विषयलाई हल गर्न सक्नुहुनेछ विवादित विभिन्न समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ त्यसको लागि आत्मबल र हौसलामा भने कमी आउन दिनु हुँदैन आज तपाईँहरूले निकै प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ जुनसुकै काममा पनि सफलता आर्जन गर्न सक्ने दिन चाहिँ हो तर ज्यादा हौसनु ज्यादा रौसनु तपाईँहरूका लागि राम्रो हुँदैन समय मनोरञ्जन पूर्ण तपाईँहरूका लागि देखिएको छ वैदेशिक यात्राको सम्भावना पनि हो यदि तपाईँहरूले पहिलेदेखि केही योजना बनाउनु भएको छ भने यो योजना सफल हुन सक्छ र तपाईँहरूका लागि यात्रा लाभदायक पनि रहन सक्छ आज उद्योगतर्फ तपाईँहरू खटिरहने व्यक्तिहरूका लागि दैनिक बन्द व्यापार आदितर्फ खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ व्यावसायिक यात्राको सम्भावना पनि देखिन्छ धेरै ठुल्ठुला तपाईँहरू व्यापारी वर्ग हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ र सासानो छिटफुट बन्द व्यापार आदिबाट पनि तपाईँहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिन्छ आज खासै भन्नुपर्छ
गर्दा तपाईहरुले कृषि पशु चौपा दोपा आदि को क्षेत्र में खटिरहने व्यक्ति राम्रो लाभ लिन सक्नुहुनेछ र तपाईहरुले अरुको सेवा गर्दै हुनुहुन्छ राजनीतिक क्षेत्र में तपाईहरु हुनुहुन्छ समाजसेवी हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। आज शत्रुहरु कमजोर हुने दिन देखिएको छ भने पुराना रोग ऋण आदि बाट तपाईहरु बाहिर निस्कन सक्ने सम्भावना देखिन्छ। पुराना रोगहरु छन् भने यो केही न केही तपाईहरुको चाहिँ समस्या हल हुन्छ र तपाईहरुका केही ऋणहरु थिए भने यसलाई तपाईहरुले चाहिँ थोरै भए पनि चुक्ता गर्न सक्ने अथवा त्यसका लागि केही प्रयत्न गर्न सक्ने दिन देखिएको छ। यसको मतलब आज तपाईहरुले पारिवारिक र दाम्पत्य सम्बन्ध पनि प्रागाढ भएको महसुस गर्नुहुनेछ। आज तपाईहरुमा आठ हिम्मत पराक्रम बढ्ने दिन पनि देखिएको छ। पढ्ने लेख्ने काममा तपाईहरु अगाडि बढ्दा सोचे जस्तै प्रगति गर्न सक्ने दिन देखिएको छ। माओली पक्षबाट तपाईको काममा आर्थिक सहयोग हुनेछ तर तपाईहरुले अलिकति केही न केही सहयोगका लागि अपिल गर्नुपर्छ। तपाईका नराम्रा कुराहरु आज विस्तार विस्तार हटेर जान्छ। तपाईहरुका चाहिँ विभिन्न समस्याहरु हटेर जान्छ र तपाईहरुको प्रशंसाहरुले गर्छन् भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरुले रातो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले चाहिँ अलिबढी ज्यादा कहीं न कहीं आफूले चाहिँ घर बाहिरका काममा खट्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। प्रवास क्षेत्र पनि राम्रो देखिन्छ। खासै भन्नुपर्दा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिने दिन पनि देखिन्छ। शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव सूर्य ग्रह शुभ रङ रातो शुभ दिशा दक्षिण सहयोगी राशि मेष इष्टदेवता भगवान सूर्य कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहने छ। वर्गो कन्या राशि हजुरहरु जति पनि कन्या राशि हुने जनहरु हुनुहुन्छ महानुभावहरु हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेका कारणले गर्दा गोचरको फल तपाईहरुलाई पञ्चम स्थाने कार्य सिद्धि भन्ने प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले धेरैलाई आफ्नो विचारले प्रभावित बनाउन सक्नुहुनेछ। आफूले गरेका दैनिक कामधन्दा आदिलाई देखेर अरूले केही कुरा सिक्छन् भन्ने खालको दिन देखिएको छ। अरूको तपाईहरु चाहिँ प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना देखिन्छ। अरूका लागि आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरुलाई मिल्ने दिन देखिएको छ। गुरुजन आदिको विशेष सहयोग तपाईहरुलाई मिल्ने दिन पनि देखिएको छ। आज विशेष तपाईहरुले केही कुरा चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ, केही कुरा जान्ने प्रयत्न गर्नुहुन्छ, केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुहुन्छ। तपाईहरु जुनसुकै क्षेत्रमा भए तापनि रचनात्मक कार्यमा जुट्दा प्रशस्त फाइदा मिल्ने दिन देखिएको सोच र विषयवस्तु प्रति मन केन्द्रित हुने भएका कारणले गर्दा आज तपाईहरुले आत्तिन पर्दैन। गोपनीय ढंगले काम गरे अझ तपाईहरुलाई राम्रो हुन्छ। हुन त आफूले कुनै पनि बनाएका योजनाहरुलाई छिटो सार्वजनिक गर्नुभन्दा अलिकति धैर्यवान बनेर अघि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने दिन देखिन्छ। सुखद समाचारले अझ तपाईहरु उत्साहित हुने दिन पनि देखिएको छ। अझ तपाईहरु देश परदेश कतै विदेशमा रहेर आफूले दैनिक काममा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि नआत्तिकन अगाडि बढ्दा राम्रो हुनेछ। आज दैनिक कामधन्दा आदिलाई निरन्तर अघि बढाउन सक्नुहुनेछ। पढाइ लेखाइप्रति तपाईँहरूको चाहिँ ध्यान केन्द्रित हुने समय विद्यार्थी वर्ग आदिका लागि देखिन्छ। विद्यार्थी वर्ग आदिले बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। आज केही न केही दिमागी तेज ओज पनि बन्न सक्छ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुनेछ। आज तपाईँहरूले विशेष रचनात्मक कार्यहरूमा जुटिराख्दाखेरि विशेष नजिकका मित्रहरूको साथ पनि प्राप्त गर्नुहुन्छ। प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि आजको समय सामान्य हो। आज तपाईँहरूले चाहिँ मनका कुराहरू साटासाट गर्ने अवसर प्राप्त गर्नुहुन्छ। प्रेमी प्रेमिकाले आत्तिने समय चाहिँ होइन, आकस्मिक लाभ मिल्न सक्छ। विभिन्न बाधा अवरोधहरू स्वतः हटेर जान्छ। भौतिक सम्पत्ति सवारी साधन प्राप्तिको योग पनि देखिएको छ। तपाईँहरूले चाहिँ आफूले दैनिक प्रयोग गर्ने सवारी साधन आदिबाट पनि लाभ लिन सक्ने समय चाहिँ देखिन्छ। तर आफूले अलिबढी ज्यादा आफूमा डर र त्रास उत्पन्न भएको महसुस गर्नुहुन्छ। डर र त्रास हटाउनका लागि चाहिँ आफूले अलिकति केही न केही मिहिनेत गर्नुपर्छ। हँसिलो खसिलो रहने प्रयत्न गर्नुपर्छ र अरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुपर्छ। आज तपाईँहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन्छ भन्ने समय देखिन्छ। पूर्व
पहिलेदेखि स्वास्थ्यमा केही समस्या थियो, अलिकति तनावहरू थियो, मानसिक तनाव र टेन्सन थियो भने यो केही हदसम्म कमी हुन्छ र तपाईँहरू हँसिलो रहन सक्ने दिन पनि देखिन्छ। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ, राम्रो समय तपाईँहरूका लागि देखिन्छ। तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय देखिन्छ। शुभ अङ्क पाँच अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता भगवान राधा कृष्ण। कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। लिब्रा तुला राशि। हजुरहरू, जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थानै कुक्षी रोग भन्ने फल आज पनि चन्द्रमा ग्रहको तपाईँहरूलाई यो गोचरको फल प्राप्ति भइरहेको अवस्था हो। आज तपाईँहरूले अरूलाई जतिसुकै राम्रो गरे तापनि आफन्तहरू टाढिन सक्ने सम्भावना देखिन्छ। हुन त तपाईँहरूले राम्रो गर्न खोज्नुहुन्छ, राम्रो बोल्न खोज्नुहुन्छ, तर राम्रो बोले तापनि बोलीको गलत अर्थ अरूले लगाइदिन्छन् भन्ने समय हो। तर यसो भनिरहँदा नआत्तिनुहोला, धैर्यवान बनेर आफूले नियम र अनुशासन आदिको पालना गरेर अघि बढ्नुपर्छ। र अझ तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाय दौपाय आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने राम्रो समय तपाईँहरूका लागि हो। नआत्तिनुहोला, आफूले गर्ने दैनिक कामधन्दा आदिमा बेलैमा तपाईँहरूले खट्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। हुन त आज फेरि अलिकति हतार गर्दा चोटपटक लाग्न सक्ने सम्भावना पनि देखिएको छ। देखिनलाई प्रभावशाली र ठुला मानिसहरूको सामान्य साथ र सहयोग चाहिँ मिल्न सक्ने दिन पनि देखिन्छ। आमाको सहयोगबाट तपाईँहरूले फाइदा लिने दिन पनि देखिन्छ। सामाजिक कार्यले तपाईँहरूलाई सम्मानित स्थान दिलाउने समय पनि हो। हुन्न त तर तपाईँहरूका खुट्टा तान्ने व्यक्तिहरू पनि सक्रिय रहने दिन देखिन्छ। आज तपाईँहरूले स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई हल गर्न सक्ने सम्भावना देखिएको छ। हुन त केही समस्याहरू पनि आउन सक्छ स्वास्थ्यमा, अलिकति तपाईँहरूको हेल्थ चेकिङ पनि रहन सक्छ, खानपान आदिमा आफूले लापरवाही गरिन्छ भन्ने समय हो। आज सम्झौताले खिन्नता बढाउने दिन पनि देखिएको छ। आज बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने मात्र लक्ष्य प्राप्त गर्न सक्ने समय देखिन्छ। आज भूमि मातृधन आदिबाट सामान्य लाभ लिने समय देखिन्छ। विगतको गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न सके राम्रो हुन्छ। हुन त मौका पनि तपाईँहरूलाई सुधार गर्ने चाहिँ मिल्न सक्छ। आज राजनीति अथवा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा ज्यादा खिन्न रहन सक्नुहुन्छ, तपाईँहरूको मन खिन्न रहन सक्छ भन्ने समय देखिएको छ। यात्रा गर्दा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा ख्याल पुर्याउनु होला, ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला, सुस्त तरिकाले अघि बढ्दा पनि पुगिन्छ, तपाईँहरूले यो कुरालाई भुल्नु हुँदैन। आज माया प्रेममा केही अविश्वास बढ्नेछ, त्यसैले आफूले केही गलत पो बोलिहाल्छु कि भनेर बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्छ। भर्सक अरूले बोलेका कुरामा हमा हम मिलाउनु राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने, धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने अलिबढी ज्यादा सचेत रहनुपर्छ। हुन त सेतो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईँहरूका यी अशुभतामा कमी हुन्छ। विद्यार्थी वर्ग आदिमा पनि पठन पाठन गर्नका लागि अल्छीपना तपाईँहरूमा बन्न सक्छ, त्यसैले आज सेतो रङको अधिक प्रयोग गर्नुहोला। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 45% रहनेछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरू, वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको यो गोचरको फल तपाईँहरूलाई मिल्दैछ। आज तपाईँहरूले आफ्नो अनुकूलताका लागि भन्दा पनि अरूको अनुकूलताका लागि काम गरिदिनुपर्ने अवस्था आउन सक्छ। हुन त आफूले गरेका दैनिक कामधन्दा आदिमा पूर्ण बाधै चाहिँ नहोला, ढिलो छिटो भए पनि आफूले गर्ने कामधन्दा आदिमा आफू खट्न सक्नुहुन्छ र लाभ चाहिँ लिन सक्नुहुनेछ। अल्छीपना आज घट्नेछ र तपाईँहरूमा चाहिँ अलिकति जाँगरिलोपना बढ्नेछ।
आँट, हिम्मत, पराक्रम, उत्साह आदिमा विशेष वृद्धि हुने भएका कारणले गर्दा लाभ लिन सक्नुहुनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुने दिन देखिएको छ। भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति तपाईँहरूलाई हुनेछ। देवालय, मठ, मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन गर्ने सोच विचार तपाईँहरूमा आउन सक्छ। मित्रवर्ग वा बन्धुबान्धव आदिबाट विशेष साथ र सहयोगको अपेक्षा तपाईँहरूले गर्न सक्नुहुनेछ। तीर्थ व्रत अथवा देवालय आदिको भ्रमण गर्दा तपाईँहरूले अलि बढी ज्यादा चाहिँ आफूले केही न केही आशीर्वादका लागि चाहिँ अघि बढ्नुहुन्छ कि भन्ने समय पनि हो, अथवा केही भाकल आदि बुझाउन पो अगाडि बढ्नुहुन्छ कि भन्ने समय पनि हो। आज अर्थलाभका अवसरहरू पनि तपाईँहरूलाई आउने दिन देखिएको छ। आज तपाईँहरूले अलिकति ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिन्छ। आफ्नो रुचिको विषयमा दिएको समयबाट सार्थक नतिजा आउने हुँदा तपाईँहरूको मन प्रसन्न रहने दिन देखिन्छ। दाजुभाइ, छर छिमेकी, सहयोगी आदिबाट तपाईँहरूलाई लाभ नै हुन्छ भन्ने समय देखिन्छ। पति पत्नी बीचमा विश्वासको डोरो अझ कसिलो हुने दिन देखिएको छ। लामो अथवा छोटो दूरीको व्यावसायिक यात्राहरू हुनसक्छ। तपाईँहरू ठुल्ठुला व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि यो सम्भावना हो। आज सासना दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट अथवा कृषिजन्य बन्द व्यापार आदिबाट तपाईँहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज बहुप्रतीक्षित इच्छा तथा आकाङ्क्षाहरू तपाईँहरूको पुरा हुने दिन पनि देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ, नत्र घर परिवारका सदस्यहरूमा अलिकति टक्राव पर्न सक्ने सम्भावना देखिएको छ। रातो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने मात्र तपाईँहरूलाई राम्रो हुन्छ, शरीरमा ऊर्जा पनि थपिन्छ, नत्र आफू समस्यामा परिएला। आज विशेष तपाईँहरूले चाहिँ प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्न सक्ने दिन पनि देखिन्छ भने वैदेशिक कार्यमा अगाडि बढ्दा सामान्य लाभ पनि होला कि, अथवा विदेशमै हुनुहुन्छ भने लाभ मिल्छ कि भन्ने समय पनि देखिन्छ। विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिने दिन चाहिँ देखिएको छ। आज विद्याबुद्धिको विकास हुनेछ। कर्मचारी वर्ग आदिका लागि, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष आज लाभदायक समय मान्न सकिन्छ। आज नातिकन अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हजुरहरू, जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबारी कुटुम्बका घरमा रहिरहने समय हो। त्यसैले चन्द्रमाको ग्रह गोचरको फल द्वितीय स्थाने धनलाभ वित्त लाभ भन्ने फल तपाईँहरूलाई मिल्दैछ। त्यसैले आज धैर्यवान भनेर तपाईँहरूले चाहिँ विशेष आफ्ना कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। ठिक समयमा सही निर्णय लिन सक्नुहुनेछ। आज तपाईँहरूले बोलेको बोली पनि अरूले काट्दैनन् कि, तपाईँहरूको बोली बिक्छ कि भन्ने समय देखिएको छ। आज कार्य सम्पादन गर्ने क्षमतामा वृद्धि हुने समय तपाईँहरूका लागि देखिन्छ। आज शत्रुले पनि काममा साथ दिने समय भने तपाईँहरूका लागि देखिएको छ। आज परिस्थितिलाई बुझेर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुनेछ। मोज मजा र राम रमाइलो आदिमा धन खर्च हुने दिन पनि देखिन्छ। आज तपाईँहरूको त्यस्तै क्षेत्रमा धन खर्च गर्नका लागि मन हौसन पनि सक्छ भन्ने समय हो। यसको मतलब सोचेको काममा उचित समयमा आफूले खट्न सक्ने प्रयत्न चाहिँ तपाईँहरूले गर्नुपर्छ र खट्न सके राम्रो पनि हुन्छ भन्ने समय देखिन्छ। साख जोगाउन सक्नुहुनेछ। आफूले चाहिँ ठेक्का पट्टा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय देखिएको छ। सानातिना मेहनत आफूले गरिरहनुपर्छ अनि प्रतिष्ठा आर्जन गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। छिटपुट सासाना बन्द व्यापार आदिबाट पनि विशेष लाभ लिन सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आज टाढाबाट खुसीको समाचार आदि सुन्न पाइने हो कि भन्ने खालको दिन देखिन्छ। आज छर छिमेकी आदिका समस्याहरूलाई हल गर्नका लागि तपाईँहरू सक्रिय रहनुपर्ने समय देखिन्छ। नोकरी आदिमा केही बढुवा हुन सक्ने सम्भावना देख्न चाहिँ देखिएको हो। आज विशेष तपाईँहरूले अलि बढी ज्यादा प्रशंसित हुन सक्ने सम्भावना पनि देखिन्छ।
साहित्य तथा कलाकारिता आदिका क्षेत्रमा समय खर्चने व्यक्तिहरूले लाभ लिने समय देखिएको छ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। पढ्ने लेख्ने काममा तपाईँहरू खटिरहँदा लाभ लिनुहुन्छ, शुभफल मिल्छ, मन पनि प्रसन्न रहन्छ भन्ने समय देखिन्छ। आज तपाईँहरूका पुराना मित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावना अथवा केही बोलचाल हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिन सक्षम बन्नुहुनेछ। आज तपाईँहरूले अलि बढी ज्यादा चाहिँ घरायसी कामधन्दा आदिमा खट्नुपर्ने समय पनि रहेको छ। यो फल गृहिणी वर्ग आदिका लागि ज्यादा मिल्न सक्छ। सन्तति वर्ग आदिबाट अभिभावक वर्ग आदिले खुसी महसुस गर्ने समय पनि देखिन्छ। आज तपाईँहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुने सट्टापट्टा आदिबाट पनि लाभ मिल्छ भन्ने खालको समय देखिन्छ। आज खेलकुद क्षेत्र आदिमा तपाईँहरू ज्यादा सक्रिय रहन सक्ने समय पनि देखिन्छ र विशेष लाभ पनि मिल्छ भन्ने समय तपाईँहरूका लागि पनि देखिएको छ। त्यसैले आज धैर्यवान रहनुहोला। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिन भाग्यबल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। हजुरहरू मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज चन्द्रमा ग्रह तपाईँहरूको आफ्नै राशिमा रहने दिन हो। त्यसैले आज तपाईँहरूलाई चन्द्रमाको ग्रह गोचरको फल अन्न लाभ भन्ने मिलिरहेको अवस्था छ। आज मानव निर्मित भौतिक वस्तुहरूको तपाईँहरूले प्रयोग गर्ने दिन पनि देखिएको छ। आज इच्छा शक्ति तपाईँहरूमा अधिकाधिक बढ्ने दिन पनि देखिएको हो भने आज तपाईँहरूको भाग्यमा केही वृद्धि हुने दिन देखिएको छ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। आज आर्थिक लेनदेन आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। दैनिक उद्योग धन्दा बन्द, व्यापार पेसा व्यवसाय आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। आज तपाईँहरूले आफूमा केही न केही लाभ भएको महसुस त गर्नुहुन्छ नै भने मान सम्मान र प्रतिष्ठामा पनि वृद्धि भएको महसुस गर्नुहुन्छ। आफूलाई चाहिँ अरू कोही व्यक्तिहरूले चाहिँ मान सम्मान दिएको महसुस गर्नुहुन्छ। यसको मतलब आज तपाईँहरूले चाहिँ पारिवारिक माहौलमा सहभागी हुन सक्ने समय पनि देखिएको छ। मिष्टान्न भोजन आदि ग्रहण गर्ने समय पनि तपाईँहरूका लागि देखिन्छ। केही अवसरहरू तपाईँहरूमा प्राप्त हुने दिन देखिएको छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्ने सोच विचार तपाईँहरूमा आउन सक्छ। आज तपाईँहरूले रचनात्मक कार्यहरूमा जुट्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। धन आर्जनका लागि पनि विशेष लाभदायक दिन हो। बिछोडिएका आफन्तहरूसँग भेटघाट हुने दिन देखिन्छ। तपाईँहरूले केही नयाँ कामधन्दा आदिको सुरुवातमा पनि अघि बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। हुन त आज तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। आज तपाईँहरूले अलिबढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिन्छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँहरूले आफ्नो काममा अघि बढ्न सक्नुहुनेछ। अध्ययन तथा अध्यापन आदिमा चाहे जस्तो सफलता हात पार्न सक्ने दिन देखिएको छ। खासै भन्नुपर्दा विद्यार्थी वर्ग आदिलाई केही खुसी मिल्ने दिन पनि हो हुन चाहिँ आजको दिनमा, तर आज अलिबढी ज्यादा हडबडापन तपाईँहरूमा रहन सक्छ। हडबडीपनाले चाहिँ थोरै आफूलाई केही समस्यामा पार्ला कि यसमा विचार पुर्याउनु होला। जो व्यक्ति तपाईँहरू मकर राशि हुने जनहरू धैर्यवान बन्नुहुन्छ आजको दिनमा, त्यति नै तपाईँहरूले लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ। आज घर परिवारका सदस्यहरूको इच्छालाई परिपूर्ति गर्नका लागि तपाईँहरूले सक्रिय रहनुपर्ने समय देखिन्छ। दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति हुन सक्छ। आफूले दैनिक उपभोग्य चिज वस्तु आदिको घरमा जो हो गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज अलिक खर्च वर्च आदिमा कन्ट्रोल गरेको राम्रो होला। सिन्दुरे रङको अधिक प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। स्वास्थ्यमा केही तपाईँहरूको सुधार आउने दिन पनि देखिन्छ। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। अनि विशेष तपाईँहरूले खेलकुद क्षेत्रमा पनि सक्रियता बढाउन सक्ने दिन हो। अझ त्यसै क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि। हजुरहरु कुम्भ राशि हुने महानुभावहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 12 भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति हुँदैछ। यसो भनिरहँदा तपाईहरुले ज्यादा हडबडाउनु आत्तिनु राम्रो हुँदैन। आज दिगो आमदानी हुने काम फेला पर्न सक्ने दिन पनि देखिन्छ। उसो त तपाईहरु अझ आफ्नो चाहिँ घर बाहिर हुनुहुन्छ अथवा आफू देश बाहिर हुनुहुन्छ भने विशेष लाभ लिन सक्षम बन्नुहुनेछ। अझ दैनिक कामधन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। त्यसै मन भुलाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तर आज केही समस्याहरू चाहिँ पर्न सक्छ। चुनौतीहरू केही देखिए तापनि स्वाभिमानको रक्षा गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज चुनौतीहरूलाई पन्छाउँदै रोकिएका काम बनाउन सक्नुहुन्छ भन्ने दिन देखिन्छ। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईँहरूमा समस्याहरू ज्यादा पर्न सक्छ, तर दिन ढल्किँदै जाँदा तपाईँहरूलाई राम्रो हुन्छ। टाढाको यात्रा गर्ने अवसर जुर्न सक्ने दिन देखिन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिलाई बढाउने सोच विचार आउला। यदि आफूले गर्दै भन्दै आइरहेको काम धन्दा हो भने त्यसमा अगाडि बढ्न सक्नुहुन्छ, तर बिल्कुल नयाँ काम हो भने तपाईँहरूले सोचे जस्तो हुँदैन। फेरि बिचमा समस्या पर्ने अनि आफूले चाहेको लाभ लिन नसक्ने यस्तो हुन सक्छ। स्वास्थ्यप्रति अलिकति सतर्क रहनु तपाईँहरूका लागि राम्रो हुन्छ। त्यसका लागि आहार विहारमा सुधार ल्याउनु पर्ने हुन्छ। हुन त आज खानपानको समय पनि फेरबदल पो हुन्छ कि भन्ने समय देखिन्छ। भेटघाटमा अल्मलिन सक्ने समय देखिन्छ। नजिकका मित्रहरूले अल्मल्याउन सक्छन् भन्ने समय पनि देखिएको छ। आज आवश्यक ठाउँमा श्रम गर्न पुगिन्छ कि अनि शक्तिको दुरुपयोग हुन्छ कि भन्ने दिन पनि देखिएको छ। आफन्त घर परिवारका मानिससँग विवाद बढ्न सक्ने समय हो। आफूले राम्रो कुरा गर्नुहुन्छ तर अरूले नराम्रो सुन्छन् र आफूले बोल्न नपाउँदै अलिकति तपाईँहरूले जवाफ पाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले आज धैर्यवान बन्नुहोला। आज अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्था आउन सक्छ। उसो त आज तपाईँहरूले ध्वाँसे अथवा खैरो रङको अधिक प्रयोग गर्नुभयो भने यही समस्यामा केही सुधार पनि आउन सक्छ। आज तपाईँहरूले विलासी वस्तु आदिको प्रयोग गर्ने सोच विचार राख्न सक्नुहुनेछ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने समय पनि देखिन्छ। हुन त आज तपाईँहरूले आफूले प्रयोग गर्ने भौतिक सवारी साधन आदिको प्रयोग गर्दा अलि बढी ज्यादा होस पुर्याउनुपर्छ है भन्ने समय पनि देखिएको छ। उसो त तपाईँहरूले आफूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई खुसी दिने प्रयत्न गर्दा गर्दै पनि दुखी हुनुपर्ने अवस्था देखिएको छ। विद्यार्थीवर्गले लाभ लिन निकै गाह्रो पर्छ। आज राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि पनि आफूले चाहिँ त्यतिकै अरूको भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो सबै कुरालाई विचार पुर्याएको राम्रो हुनेछ। आज तपाईँहरूले शुभ अङ्क 3 मान्न सक्नुहुन्छ। राशि स्वामी सदैव शनिग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि, इष्टदेवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओ महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 40% रहनेछ। हजुरहरू मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा रहने दिन हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईँहरूलाई यो फल प्राप्ति भइरहेको अवस्था छ। आज सानातिना प्रयत्न आफूले गरिरहनु पर्ने दिन हो र लाभ पनि मिल्छ भन्ने दिन तपाईँहरूका लागि देखिन्छ। आज श्रमिक वर्ग आदिले श्रम को उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। गरेका दैनिक कामधन्दा आदिबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ। शुभ समय तपाईँहरूका लागि छ भन्ने दिन हो हुन चाहिँ, तर यसो भनिरहँदा फेरि आफूले लापरवाही पनि गर्न हुँदैन। आज समय उत्साहवर्धक तपाईँहरूका लागि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिन्छ। आम्दानीका केही मार्गहरू खुल्ला हुन सक्छन्, केही नयाँ स्रोतहरू फेला पर्न सक्छन्।
सक्छ भन्ने समय देखिन्छ। आज उठ्नुपर्ने रकम हातालागी हुने समय तपाईँहरूका लागि देखिन्छ। पितृधन आदिको उपयोग गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईँहरूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। नाम दाम इनामका लागि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। आज तपाईँहरूले धार्मिक कार्यहरूमा पनि केही अभिरुचि बढाउन सक्ने समय देखिन्छ। आज तपाईँहरू व्यापारी वर्ग आदिले विशेष केही खर्चवर्च आदिमा वृद्धि भएको महसुस पनि गर्नुहुनेछ। आज हुन त तपाईँहरूले चाहिँ अलि बढी ज्यादा आफूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ पनि लिन चाहिँ सक्नुहुनेछ। अथवा तपाईँहरूका अड्किएका कुनै पनि कामधन्दा आदिलाई अगाडि बढाउन सक्नुहुनेछ। माया प्रेममा प्रेमको डोरो कसिलो भएको महसुस गर्नुहुनेछ। आज तपाईँहरूले तपाईँहरूको चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अलिकति नजिकका मित्रहरूको सहायता लिनुपर्छ अनि तपाईँहरूले चाहिँ घर परिवारमा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ भन्ने समय देखिन्छ। तपाईँहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ आजको दिनमा। यसो गर्नुहुन्छ भने विशेष तपाईँहरूलाई फाइदा मिल्छ, लाभ मिल्छ अनि तपाईँहरूले हाके ताकेका कामधन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। र शरीरमा चाहिँ विभिन्न खराबीपनाहरू थियो, विभिन्न रोगाक्रान्त तपाईँहरू हुनुहुन्थ्यो, रोगले आक्रान्त हुनुहुन्थ्यो भने यसमा केही सुधार चाहिँ हुनसक्छ। आजको दिनमा अलिकति शरीर हल्का भएको अथवा तपाईँहरूलाई पनि सामान्य खुसी मिलेको महसुस हुन्छ। अलि बेलुकाको समयमा चाहिँ तपाईँहरूले दिनभरिका कामहरूको स्मरण गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो हो। सट्टापट्टा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। भूमि वाहन आदिको कारोबार गर्ने व्यक्तिहरूले पनि लाभ लिने समय चाहिँ देखिन्छ। बौद्धिक क्षेत्र राम्रो हो। विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्दै लाभ लिन सक्नुहुनेछ भने धेरैलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन्छन्, शत्रुहरू कमजोर हुन्छन् भन्ने दिन देखिन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।